guys, welcome back to my channel. So yeah, today I'm going to graveyard right now because today is Copper Festival. So we are going right now. And with me, my Ama, my Ju, Chema, so please don't lose ya. Please don't judge this way, na. So yeah, this is today. So please don't. This is Kashyong's graveyard, Kashyong Maza, near police station. This is the office called Choma. Jumong. Bondam dupi orang pemandu saya. Ini siam lebih nak. This is the one. Apa yang siam? I decorate kau nampak sa. Masih lagi. Si cun ada kiri kudung. Si cun pernah kau apa macam? No, lo único. Ah, mira, quita, amor, tira, que se manda. Ve aquí a la cubación, tópele. Ve a la cubación, neta. Ay, ay, ay. Ay, malo, que te da. Ay, que te da. Chacho, chiqui. Ya, tómele, chiqui, me lo. Oh, this is सेतो अलग फरक फरक मामी लोग तो ये करना है। अब यहाँ इस्तीफा चुनता। मैक्स बोला नहीं सिं। So yeah, finally it's done. It's done. This is fine.
ए है नेक्स्ट टाइम यस्तो दामी बनाउँछु कि म अहिले हुँदैन नि त है होइन यस्तो हुन्छ कि अब फेरि यो अब एक वर्षमा आउँछ होइन मेरो त कति बस्छु ए हो त्यो मजाको रहेछ है इँटै भए पनि मजाको है हाम्रो मजा त भने चाहिँ दामी बनाएछ मैले कसको होला है नाम पनि रहेनछ नि त है छोपिँदैछ नि त नाम डल्लै उयो पनि दामी रहेछ हौ खुब राम्रो छ ए को आन्टी ऊ आन्टी भनेको हजुर चिनिन म त कसको बोलेको हो चिनि भिडियो ससुरु भेटेको छ होइन सो या गाइस अब लेट्स पार्टिसिपेट यस्तो दिनमा भीड़भाड़ भागले भाइ अब मिसाको आउँछु मिसा हुन आटेको छ मेरो बाटले सबैको मेरो प्रत्येक जनाले खोज्छ यो त फादर अब्राहम को है दिस इज फादर अब्राहम प्रभुको शरीर ग्रहण गर्ने यो छ हाम्रो फादर अब्राहम तर उहाँहरू लाइनमा बसिरहेको छ भने तपाईहरुको हो तपाईहरुको जिम्मेवारी हो उहाँहरुलाई खै का गयो त्यो बात दिने पुरा बात मान्ने भयो अहिले झन् मोटु पतलु एउटा मोटो भएर के पनि छैन हामी दुईजना चाहिँ हो यहाँ हेरेर पतलु भएर के पनि छैन यो चाहिँ आमाहरू सबैजना क्वार बसेको स्थानमा तपाईँहरूलाई आइदिने निवेदन गर्दछु अब चाहिँ म सुरु नटिक छ गाइस सो हामी चाहिँ बसिरहेको छु आमा पनि बसिरहेको छ आमा बसेको अरे बसिरहेको छु आमा सबै खिचेको छु
अनि यो दिन हो चाहे परिवारहरूले परिस्थितिले गर्दाखेरि ती गएका जनहरूलाई भुले होला तर मण्डलीले कहिले भुल्नु सक्दैन र सालमा एक दिन टोकी दिएको छ 2 तारिक नोभेम्बर तर आज हामीहरूले 1 तारिक गर्दैछौँ किनभने भोलि माथि बर्कमन सेनेट्रीमा पनि आशिष छ र 2 पल्लीका विश्वासीहरूको जनहरू यता पनि छन् उता पनि छन् सो राम्रोसँगले मिलाएको छ त्यसको लागि हामी धन्यवाद दिँदछौँ र आज ती पूर्वजहरूको यादगारको निम्ति आफन्तहरूको यादगारको निम्ति साथी सङ्गीहरूको आत्माको मुक्तिको निम्ति तपाईँहरू यहाँ हाजिर हुनुभएको छ अनि यो विषयमा धेरै 2-3 वर्ष अगाडि हामीहरूले सुनिसकेको छौँ र आज जब उनीहरूको निम्ति हामीहरू आफ्नै समय अनि यो मिसा बलिदान अनि यो भक्ति सम्पूर्ण रूपले अर्पण गर्दाखेरि पहिला आफैलाई चोख्याउँ उसको बादमा हामीहरू उनीहरूको आत्मालाई किनभने उनीहरू अब केही गर्नु सक्दैन हामीले गर्नुपर्छ उनीहरूले पिता पुत्र पनि गर्न सक्दैन गयो जबसम्म हाम्रो जीवनले खुसी लाग्छ प्रायः सालभरि नै उनीहरूले ती विजयजनहरूको निम्ति मिसा बलिदान चढाइ नै रहन्छ आइ एम भेरी प्राउड अफ यु टु अल र हामीहरू आफैलाई योग्य बनाउनुको लागि परमेश्वरसँग हामी माफ मागौँ किनभने हामीहरूले पाप गरेको छौँ होला होइन पाप गरेको छौँ र हामीहरू सबै एकछिन मन बसेर उनीहरू छँदाखेरि हाम्रो रिस्ता कस्तो थियो उनीहरूलाई पुग नपुग हामीले कसरी गयौँ अनि उनीहरू गइसकेपछि हामीहरूले के गर्यौँ त्यो अलिक सम्झेर हामीहरू आफै प्रस्ताव गरेर यो मिसा बलिदानमा भाग दिनको लागि आफैलाई चोख्यौँ म सर्वशक्तिमान परमेश्वरको सामु सर्वशक्तिमान त्रित्वै परमेश्वरले हाम्रो निज अपराधहरूको माफ दिउन् हाम्रा परिवारहरूले गरेको अपराधहरूको माफ दिउन् अनि हामीहरू सबैलाई अनन्त जीवनमा प्रेरिदिउन् हामी बिन्ती गरौँ हे प्रभु दयापूर्वक हाम्रा अर्जी बिन्तीहरू सुनिदिनुहोस् जसरी मृतहरूबाट पुनर्स्थित गराएका तपाईँका पुत्र शिशुमा हाम्रो विश्वास गरिरहेको छ त्यसरी गरी तपाईँका परलोक भएका सेवक सेविकाहरूका पुनरुत्थानको लागि हाम्रो आशाले पनि नयाँ शक्ति पाउन सकोस् तपाईँको पुत्र हाम्रा भविष्य प्रवक्ता दानियलको पुस्तकबाट दिएको पाठ आराम धरतीको धुलोमा सुतिरहेकाहरू अनन्त जीवनमा बिउँछने छन् त्यसै समय तिम्रा जातिका जिम्मावाल महान राजकुमार माइकलको प्रादुर्भाव हुनेछ राष्ट्रहरूको सृष्टि भएदेखि नआएको दुर्दिन त्यस समय आउनेछ तर ग्रन्थमा नाम दर्ता भएका तिम्रा जातिका सबै मानिसहरूको चाहिँ त्यसै समय उद्धार हुनेछ
धरती का धूला में सुती रहेकाहरू कति अनंत जीवन में बिउजनी छन्, कति चाहिँ लाज र अनंत तिरस्कार में। ज्ञानीहरू नवमंडल का प्रकाश चाहिँ प्रकाशमान हुने छन्। अरूहरू धेरैलाई सत्कर्मी तुल्याउनेहरू ताराहरू चाहिँ सदा सर्वदा चम्किरहने छ। प्रभु तपाईहरू सँग हो। संत लुक अनुसार पवित्र सुसमाचार। मत्ती 16 अध्यायको पद संख्याहरू 19-26। धनी मान्छे र भिक्कारी लाजरो आजको टपिक। एउटा धनी मान्छे थियो, त्यो बैगुनी र मलमलका पोसाक अनि दुई तारी त्यही विषयमा हरफोल सिटिङले पनि माथि सेन्ट बर्कमन सेमेट्रीमा पनि त्यही गोयम हाम्रा बलि उपहारहरूमाथि दया दृष्टि लाउनुहोस् हे प्रभु।
जसमा कि तपाईका परलोक भएका सेवक सेविकाहरू तपाईका पुत्र ख्रीष्ट येशूसँगै महिमामा उठ्न सकुन्। उहाँकै प्रेमको महारहस्यमा हामीहरू सबै संयुक्त भएका छौँ, जो जिउनु अनि राज्य गर्नुहुन्छ युगमा युगसम्म। मुक्ति हो, किनभने उहाँ नै हुनुहुन्छ संसारका मुक्तिदाता। मानिस जातिको जीवन वृत्तिहरू सबैको पुनरुत्थान उहाँद्वारा सैन्य दलले महामान्य अनि तपाईँको समक्ष सदा हर्ष आनन्द मनाउँछ। दया होस् उल्लसित प्रशंसाको एउटै स्वरमा उनीहरूसँग हाम्रो स्वर पनि मिलाउन दैदैका तपाईँको इच्छा सफल भए चाहिँ यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्। जस्तै हाम्रो विरोध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ अनि हामीलाई परीक्षामा नपाल्नुहोस् तर दुष्टदेखि बचाउनुहोस्। आमेन। हरेक दुष्टहरूदेखि हामीहरूलाई बचाउनुहोस् अनि हाम्रा दिनहरूमा हामीहरूलाई कृपापूर्वक शान्ति दिनुहोस्। जसरी हामी उज्जवल आशाको अनि हाम्रा मुक्तिदाता येशू ख्रीष्टको पुनरागमनको प्रतीक्षा गरिरहँदा तपाईँको दयामा सहायता प्रभु येशू ख्रीष्ट तपाईँले आफ्ना प्रेरितहरूलाई भन्नुभयो त्यो समयमा आज हामीहरू सबैलाई भनिरहनु भएको छ उहाँले शान्ति म तिमीहरूलाई छोडिराख्दछु, मेरो शान्ति म तिमीहरूलाई दिँदछु। हाम्रा अपराधहरूमाथि नजर नआउनुहोस् तर आफ्नो धर्म मण्डलको विश्वासमाथि निगा राख्नुहोस् अनि तपाईँको इच्छा अनुसार कृपा गरी यिनलाई शान्ति र एकता प्रदान गर्नु। तपाईँ जो जीवनले राज्य गर्नुहुन्छ युग र युगसम्म। प्रभुको शान्ति सधैँ तपाईँहरूसँग रहोस्। तपाईँसँग पनि हामी एक अर्कालाई शान्तिको चिन्ह प्रदान गरौँ। धन्य तपाईँ र म उहाँको भान सामान निम्त्याएका ख्रीष्टको देले ख्रीष्टको रातले हामीहरू सबैलाई अनन्त जीवनमा पुर्याइदेऊन्। धर्ममण्डलीका जस जसले यो परमप्रसाद लिइरहनु भएको छ उहाँले मात्रै यो परमप्रसाद ग्रहण गरिदिनु होला। अरू सबैले आफ्नो ठाउँमा बसेर आफ्नो पलक भएका जनको निम्ति प्रार्थना गर्नुहोस्। धन्यवाद।
त्यहाँ पनि भाल्दै हुन्छ बाली ल तर मैले यति जान्न सकौँ कि मैले तपाईँको इच्छा पुरा गरिरहेछु आमेन लिनुहोस् हे प्रभु सर्वस्व ग्रहण गर्नुहोस् मेरो स्वतन्त्रता मेरो स्मरण ए हुन्छ बाबु हामी कस्तो